हल्लो नेपालका भविष्यहरू, नेपालका उज्जवल कर्णधारहरू, हैन, डक्टर, इन्जिनियर, पाइलट सबैलाई स्वागत छ युथिङ क्रेज च्यानलमा। म रोहन रोनियार पार्ट 2 लिएर आएको छु जिङ च्याप्टर है। जिङ च्याप्टरमा मैले 1, 2 र 3 नम्बरसम्म बुझाइसकेको थिएँ। उस युजेस बुझाएँ हैन, ओर्ड्सहरू बुझाएँ, अझै एउटा के थियो मैले बिर्सिसकेँ। ठिक छ, अब 4th नम्बरमा चाहिँ हामीले एक्सट्रेक्सन अफ जिङ्क पढ्छौँ हैन। जिङ्कलाई कसरी उत्पादन गरिन्छ हैन, ओर्सबाट कसरी निकालेर प्युरिफाई गरिन्छ हैन, अनि प्योर जिङ्क चाहिँ मार्केटमा ल्याइन्छ हैन। सिम्पल छ, एउटा कहानी सुनाउँछु, स्टोरी सुनाउँछु, दिमागभित्र हालिदिन्छु। यो मेरो 100% तपाईँहरूसँग 100% भनौँ न दिएर भनिरहेको छु, तपाईँको दिमागमा बस्छ। कोही जानु पर्दैन, केही गर्नु पर्दैन। धेरै लामो म यहाँ स्ट्रक्चर दिनेवाला छैन, हामीले एमसिक्यू गर्ने हो छैन। अब यो यसपछिको एउटा पार्ट अझै आउँछ जुनमा सबभन्दा हाई लेभलको एमसिक्यू हुन्छ हैन, अनि त्यसपछि हाम्रो च्याप्टर कम्प्लिट हुन्छ। पार्ट 1, पार्ट 2 र पार्ट 3 सिरिजमा हेर्नुहोस्, एकदम प्यारलमा हैन, हेर्दै आउनुहोस् है। ठिक छ, फ्लोमा आउनुहोस्, एकदम फ्लोमा आउनुहोस्। के भन्छ, फ्लोमा आउनुहोस् हैन। ओके, एक्सट्रेक्सन अफ मेटल के अरे जिङ्क कसरी निकाल्ने। फर्स्टमा हैन, तपाईँ आफ्नो बारीबाट ओर खनेर ल्याउनु। ठिक छ, जिङ्कको ओर ल्याउनु तपाईँ। ठिक छ, त्यसपछि के गर्ने, पल्भराइजेसन गर्ने। पल्भराइजेसन भनेको के हो, त्यसलाई हैन तोड्ने, फोड्ने, फुटाउने, सुटाउने हैन, वा सफा गर्ने। ठिक छ, एक प्रकारको। त्यसपछि त्यो पाउडर बनाउने के पल्भराइजेसन भनेको, त्यसलाई ग्रिन्ड गर्ने कि ग्रिन्डर सिटरले हैन, मिलमा हालेर भनौँ न, यसलाई एकदम पातलो पातलो बनाइदिने, आटा जस्तो बनाइदिने, आटा भन्दा नि पिठो जस्तो बनाइदिने क्या। ठिक छ, त्यसलाई पाउडर बनाइदिने क्या। अब पाउडर बन्छ हैन। ठिक छ, तपाईँले खेतबाट खनेर ओर ल्याउनु भयो जिङ्कको, अनि त्यसलाई मजाले हैन जाँतोमा पिस्नु भयो हैन, यसलाई पिस्नु त्यो अब भनौँ न, यसलाई चलाएर तपाईँले पाउडर बनाउनु भयो। पाउडर बनाएपछि त्यही पाउडर ओरलाई हामीले के गरे, कन्सन्ट्रेसन गरे। ठिक छ, यो यहाँसम्म केही जरुरी छैन, यहाँसम्म मेन छु, कन्सन्ट्रेसन गरे। ठिक छ, पाउडरलाई के अरे कन्सन्ट्रेट गरे। कन्सन्ट्रेट गर्नेको अर्थ के हो, कन्सन्ट्रेसन बनाउनुको अर्थ के हो, बाई विच मेथड, फ्लोटिङ मेथड। ठिक छ, हामीले कुन ओर ल्याउँछौँ, जिङ्कको कुन ओर ल्याउँछौँ, याद छ, जेडएनएस ल्याउँछौँ, याद छ, जिङ्क ब्लिन ल्याउँछौँ, याद छ हो। सल्फाइड ओर भएपछि म जहिले पनि भन्छु, यो एकदम मेटलबाट सबभन्दा प्योर इम्पोर्टेन्ट क्वेसन के हो, जब सल्फाइड ओर हुन्छ नि, यति बुझ्नु कि कन्सन्ट्रेसनमा जहिले पनि फ्लोटेसन मेथड युज हुन्छ, फ्लोटेसन प्रोसेस युज हुन्छ। कन्सन्ट्रेसनमा हामीले पाइन ओइल हालेर फ्लोटेसन प्रोसेस हामी गर्छौँ। त्यसपछि के यो ओरमा कन्सन्ट्रेसन गरेपछि कन्सन्ट्रेटेड ओर बन्यो हो, त्यसपछि कन्सन्ट्रेटेड ओर बन्यो। कन्सन्ट्रेसन गरेपछि कन्सन्ट्रेटेड ओर भयो हैन। अब कन्सन्ट्रेटेड ओरलाई हामीले अक्सिजनमा हालेर हिट गर्छौँ, के गर्छौँ, हिट गर्छौँ, रोस्ट गर्छौँ हैन, रोस्टिङ गर्छौँ। ठिक छ, कसैको मुखमा पानी आइसक्यो, त्यो टाइपको रोस्टिङ हैन है, फेरि रोस्टिङ गर्छौँ। रोस्टिङ गरेपछि त्यो रोस्टेड फर्ममा आयो हैन, रोस्टेड ओर भयो हैन, त्यसमा अक्सिजनसँग रोस्ट गरेपछि जेडएनओ बन्यो हैन, जेडएनएस थियो हैन, त्यसमा अक्सिजनसँग रोस्टिङ गर्यो, एकदम ततायो हैन, हामीले हिट गर्यो हैन। सो के गर्यो, अनि जेडएनओ बन्न गयो के, यो जेडएन अनि ओओ, जेडएन अनि ओ मिलेर जेडएनओ बन्यो, अनि एस अनि ओ मिलेर SO2 बन्न जान्छ क्या। अनि तपाईँ ब्यालेन्स गर्नुको लागि, ठिक छ, 2 गर्नुहोस् अनि 2 गर्नुहोस्। ठिक छ, यसरी गरेर गर्ने हो। यो धेरै जान्नै पर्दैन तपाईँ, त्यसको टेन्सन लिनुहुन्छ, यो कामै छैन अहिले। ठिक छ, हामीलाई के काम छ, यति बुझ्नुहोस् कि रोस्ट भयो। ठिक छ, रोस्टिङ भयो। अब रोस्टेड ओर भयो, अब रोस्टेड ओर्सलाई हामीले के गर्छौँ, रिड्युस गर्छौँ। के गर्छौँ, रिड्युस गर्छौँ। अनि के रिड्युस भएर के हुन्छ, अहिले नबुझ्नुहोस् केमा रिड्युस गर्छौँ, कसरी रिड्युस गर्छौँ, मैले लास्टमा भन्छु। यहाँ मैले ल्याएको छु नि पोइन्टहरू, योमा भन्छु के गर्नु छ, खालि यति बुझ्नु। रोस्टेड ओरलाई के गरे, रिड्युस गरे। अनि यो रिड्युस गरेपछि के बन्यो, जिङ्क स्पिल्टर बन्यो। ठिक छ, विच इज इनप्योर जिङ्क, यसलाई इनप्योर जिङ्क पनि भनिन्छ है, जिङ्क स्पिल्टर आउन पनि सक्छ है इक्जाममा। सो यसलाई अब के गर्ने, यसलाई रिफाइन, इनप्योर छ भने पक्कै पनि यसलाई रिफाइन गर्नु होइन, फिल्टर गर्नुपर्छ होइन। सो यसलाई के गरेँ मैले, रिफाइनिङ गरेँ। रिफाइनिङ गरेर हामीले प्योर जिङ्क पायौँ। ठिक छ, यति लामो प्रोसेस गर्नु परेको छ यार जिङ्कको लागि, यति लामो त हामीले खाना पकाउँदा पनि गरेको छैन होइन। सो दिस इज द अल अबाउट द जिङ्क होइन। यसको स्टेसन खासै तपाईँहरूलाई यो जरुरी छैन, केही पढ्नु पर्दैन, टेन्सन नलिनुहोस्। यो मैले जोक मात्र गरेको थिएँ, स्टोरी सुनाएको थिएँ। ठिक छ, कहानी बिर्सिनुहोस्, यहाँ आउनुहोस्। म जसपालि जे पोइन्ट भन्छु त्यही पोइन्ट मात्र सम्झे पनि पुग्छ। तपाईँले कुनै पनि कम्पिटेटिभ इक्जामको तयारी गरिराख्नु छ भने म यहाँ जे भन्छु त्यो मात्र सुन्नुहोस्, बाँकी केही गर्नु पर्दैन। ठिक छ, कहानी पनि बिर्से हुन्छ। ठिक छ, कहानी भने कहानी त्यही बिर्सिनुहोस्। ठिक छ, कन्सन्ट्रेसन इज डन, हामीले कन्सन्ट्रेसन गरेको थियो, याद छ, कन्सन्ट्रेसन त्यहाँ गरेको थियो होइन, कन्सन्ट्रेटेड ओर बनाउनको लागि हो। जिङ्कको ओरलाई कन्सन्ट्रेटेड गऱ्यौँ, कुन प्रोसेसबाट, मैले त्यहाँ पनि रिपिट गरेको थियो, यहाँ पनि भन्छु, फ्लोटिङ प्रोसेसबाट। यहीँबाट क्वेसन काट्छ क्या, जुन आइयुको टिचरहरू हुन्छ नि, केयुको पियुको टिचर हुन्छ नि, यही प्रोसेसलाई बिर्सिँदैन क्या, यही प्रोसेसबाट गर्छ। ठिक छ, यसलाई याद गर्नुहोस्। कन्सन्ट्रेसन केबाट भयो, जिङ्क जेडएनएस छ भने
एस सल्फर हो सल्फर ओर इज बेस्ड अन कन्सन्ट्रेटेड बाई फ्लोटिङ प्रोसेस ठीक छ बाई युजिङ पाइन ओइल ओके अब हेर्नुहोस् त रोस्टिङ इज डन इन अ रिभर्बेटिभ फर्नेस हैन रिभर्बेटिभ फर्नेस तपाईँहरूलाई याद होला हैन याद छैन भने एकचोटि पिक्चर हेर्नुहोस् गुगलमा सर्च गरेर म यहाँ बनाउन मिलेन ओके फर्नेस वेयर सल्फाइड ओर इज कन्भर्टेड इन्टु अक्साइड हैन रोस्टिङ गऱ्यो नि हामीले हेर्नुहोस् त मैले सेम टु सेम मैले अघि लेखेको थिएँ नि जेडिएनएस प्लस O2 हैन अक्सिजनको प्रेजेन्समा रोस्ट गरेको अनि के भन्यो जेडिएनओ यो जेडिएनसँग O म्यारी गर्यो बिए गरेपछि यहाँ जेडिएनओ एट्याच भयो अनि एस र O के भन्यो लिएर फरार भयो हैन लिएर भाग्यो सो SO2 भन्यो ठीक छ यिनीहरूले मागी बिहा गर्यो जेडिएनओले मागी बिहा गर्यो यिनीहरूले भागी बिहा गर्यो ठीक छ ओके अब हेर्नुहोस् हेलो ध्यान छ सर म पनि सोच्न के थाल्छु ओके यहाँ हेर्नुहोस् रिडक्सन इज डन बाई द र अब जुन रिडक्सन थियो नि हो रिडक्सन इज डन बाई द भर्टिकल रिटोर्ट प्रोसेस है भर्टिकल रिटोर्ट प्रोसेस एउटा प्रोसेस हो अनि यति कुरा बुझ्नुहोस् यसलाई केले तताइन्छ भर्टिकल एउटा रिटोर्ट एउटा भाँडा हो भर्टिकल के रिटोर्ट एउटा भाँडा हो त्यसलाई चाहिँ केले तताइन्छ हैन हामीले जसरी एउटा भर्टिकल रिटोर्ट एउटा भाँडा हो यसलाई केले तताइन्छ यति बुझ्नुहोस् यहाँबाट पनि क्वेसन काट्छ यसलाई प्रडक्ट ग्यासले तताइन्छ प्रडक्ट GS ग्यास हैन यसलाई CO+N2 पनि भनिन्छ है CO+N2 पनि भन्छ के भन्छ CO+N2 पनि भनिन्छ ठीक छ एउटा ठुलो लेखे एउटा सानो लेखे किनकि दिमागमा फोटो बस्छ तपाईहरुको पिक्चर बस्छ ठीक छ CO+N2 ठीक छ N2 याद गर्नुस् है यसलाई प्रोडक्ट ग्यास पनि भनिन्छ के ग्यास भनिन्छ रे PRODUCR प्रोड्युसर ग्यास पनि भन्छ प्रोडक्ट ग्यास भन्न आछ प्रोड्युसर ग्यास पनि भनिन्छ है के ग्यास भनिन्छ रे प्रोड्युसर ग्यास ओके त्यसपछि हामीले प्रोड्युसर ग्यास याद हुन्छ नि प्रोड्युसर ग्यास पनि भनिन्छ है मैले रङ भन्दै थिएँ अलिकति CO+N2 भनेको प्रोड्युसर ग्यास पनि हो ठीक छ बुझिन्छ के हो CO+N2 भनेको याद एकदम इम्पोर्टेन्ट हो यार यसको त मैले त मोस्ट अफ द क्वेसन यसकै पाएँ यार 2-3 वटा क्वेसन यसकै पाएको छु ल्याएको पनि छु टेन्सन नलिनुस् क्वेसन आउँछ ओके अनि अब भन्नुस् त जिंक स्प्लिट हैन SPELTER यसलाई याद गर्नुस् है साथीहरु यो नाम याद गर्नुस् धेरै मैले बिर्सा गर्छु यो नाम हैन तपाईहरु पनि बिर्सन सक्नुहुन्छ हैन सो यसलाई याद गर्नुस् जिंक स्प्लिटर इज इम्प्योर जिंक मैले भनेको थिएँ यो इम्प्योर फर्ममा हुन्छ त्यसैले त प्योर गरेको नि रिफाइनिङ गरेको यो इम्प्योर छ हैन त्यसैले यसलाई प्योर गरेको रिफाइनिङ इज डन बाई फ्र्याक्सनल डिस्टिलेसन प्रोसेस यो त त्यस्तो खासै आउँदैन एक्जाममा हैन एन्ड इलेक्ट्रोलाइसिस ठीक छ यो याद गरे पनि हुन्छ नयाद गरे पनि हुन्छ तर दुईटा कुरा यादबाट याद हुनु पर्यो एउटा चाहिँ फुड प्रोटेक्सन प्रोसेस याद हुनु पर्यो एउटा चाहिँ इट इज हिटेड बाई CO+N2 के अरे कुन ग्यास रे प्रोड्युसर ग्यास हैन ओके प्रोड्युसर ग्यासबाट हिट गरिन्छ अनि प्रोड्युस ग्यासबाट हैन प्रोड्युसर ग्यास हैन अनि कुन प्रोसेसबाट रिडक्सन इज डन बाई भर्टिकल रिटोर्ट प्रोसेस बाई कार्बन रिडक्सन प्रोसेस कुन प्रोसेस यो पनि याद गर्नुस् कार्बन रिडक्सन प्रोसेस कुन प्रोसेस कार्बन रिडक्सन प्रोसेस ठीक छ रिडक्सन कुन प्रोसेसबाट गरिन्छ कार्बन रिडक्सनको धेरै प्रोसेसहरु हुन्छ नि त हैन तपाईलाई थाहा होला रिडक्सन प्रोसेसहरु हैन 2-3 वटा त अल्मुनियम रिडक्सन प्रोसेस छ त्यहाँ हैन अनि तर यो चाहिँ कार्बन रिडक्सन प्रोसेसबाट रिड्युस हुन्छ मोडर्नबाट है मोडर्न वे अफ स्क्रेटिङ्स अफ द जिंक है भनेर कार्बन यसरी रिडक्सन हुन्छ ठीक छ कार्बन रिडक्सन प्रोसेस अनि प्रोड्युसर ग्यास यो CO+N2 याद गर्नुस् अनि फ्लोटेसन मेथड याद गर्नुस् ठीक छ यति याद गरेपछि जुन पनि क्वेशन तपाईलाई आउँछ अब जिंक च्याप्टरको हामी लास्टमा छौं अन्तिम स्टेजमा छौं ठीक छ अब यो गर्नुस् त हल्का मात्र बाँकी छ हेर्नुस् त इम्पोर्टेन्ट कम्पाउन्ड्स अफ जिंक है फिलोसोफर ओलको बारेमा उलको बारेमा मैले कुरा गरेको थिएँ याद छ तपाईहरुलाई हल्का मैले भनेको थिएँ फर्स्ट पार्टमा हैन फिलोसोफर ओल इज अल्सो नोन एज जेडिएनओ इज अल्सो नोन एज जिंक व्हाइट हैन जिंक व्हाइट पनि भनिन्छ यसलाई यसको 3 वटा नाम एउटा चाहिँ जेडिएनओ हैन जिंक अक्साइड पनि भनिन्छ यसलाई अर फिलोसोफर ओल पनि भनिन्छ यसलाई जिंक व्हाइट पनि भनिन्छ यसलाई ठीक छ तपाईहरुको पनि होला नि त मम्मीले बनाउने काली अनि बाबाले बनाउने काले हैन भाइले बोलाउने हैन भाइले के बोलाउँछ गाली दिएर बोलाउँछ याद छ ओके यहाँ हेर्नुस् हेलो ध्यान आयो ध्यान कता गयो व्हाइट भिक्ट्रोल JDNSO4 + 7H2 ठीक छ याद हुन्छ व्हाइट भिक्ट्रोल है सोध्न सक्छ यो त मजाकमा सोध्न सक्छ यो which one is the white victrol हैन तपाईलाई उदाहरण दिन सक्छ CuSO4.7H2O JDNSO4 plus this हैन चारवटा दिन सक्छ अप्सन JDNSO4.7H2 JDN जुनमा हुन्छ नि यति बुझ्नुस् त्यो व्हाइट भिक्ट्रोल हुन्छ ठीक छ which is also used as a eye lotion आज डुब जाऊ तेरी आँखों के ओसन में हैन स्लो मोशन में हैन याद छ कहि त ओके गीत याद छ भने यो पनि याद हुनु पर्यो जिंक हैन व्हाइट भिक्ट्रोलको काम के हो आई लोशनमा युज हुन्छ अनि आई ड्रपमा युज हुन्छ यति पढेपछि साथीहरु फिनिश्ड
अल थ्योरी कम्प्लिटेड। अब एउटा 6 नम्बरको थ्योरी जुन म अर्को भिडियोमा ल्याउँछु हल्का हल्का केमिकल रिएक्सनको बारेमा पढ्छौँ हैन, जुन कि मैले अहिलेसम्म गरेको छैन, अनि त्यसको रिलेटेड क्वेसन सल्भ गर्छौँ। अब यसको रिलेटेड क्वेसन सल्भ गरौँ। एकदम इजी छ साथीहरू, एकदम इजी छ। ल हेर्नुहोस्, ओर हेलो ध्यान छ यहाँ? ओके ध्यान छ अरे, सबैजना भनिरहेको छ यस दाइ म इन्ट्रेस्टेड छु पढ्नको लागि। ओके सम एमसीक्यू रिलेटेड टु जिङ्क है। क्वेसन नम्बर 1 हेर्नुहोस् त, ओर कन्टेनिङ जिङ्क ब्लेन्ड इज कन्सन्ट्रेटेड बाई जिङ्क ब्लेन्ड हैन, ओर कन्सन्ट्रेटेड बाई कुन कन्सन्ट्रेटेड मात्र फ्लोटिङ प्रोसेस। दाइ मलाई याद थियो, दाइ मलाई पहिल्यैदेखि आउँथ्यो। भेरी गुड, पहिल्यैदेखि आउँथ्यो। ल ठिक छ, पहिल्यैदेखि आउनेलाई धेरै राम्रो। जसलाई आउँदैन थियो यो याद गर्ने, सल्फाइड ओर जुन पनि होस्, जेडिएनएस होस् हैन, पिबिएस होस् हैन, जुन पनि बोर हैन, सबै फुल प्रोपर्टिजबाट। ओके धेरैचोटि सोध्छ क्या साथीहरू। 2 नम्बर क्वेसन हेर्नुहोस् त, इन द एक्सट्रेक्सन अफ द जिङ्क अक्साइड इज रिड्युस्ड टु द जिङ्क बाई, जिङ्क अक्साइड चाहिँ रिड्युस गरिन्छ कुन प्रोसेसबाट? कार्बन रिडक्सन प्रोसेसबाट। याद छ मैले भनेको थिएँ, मैंने कहा था हैन, याद छ? ओके याद होला। अब प्रोड्युसर ग्यास स्पेलिङ रङ छ, PRODUCER, प्रोड्युसर बुझ्नु है मिलाएर, ग्यास इज, प्रोड्युसर ग्यासलाई मैले के भनेको थिएँ? CO+N2 ठुलो लेखेको थिएँ, सानो लेखेको थिएँ, याद छ तपाईँलाई? CO+N2 लेखेको थिएँ, याद छ? हो प्रोड्युसर ग्यास के हो? CO+N2। ठिक छ, याद हुन्छ? हेलो हेलो ध्यान छ? ओके छ है। ओके 4 नम्बर क्वेसन हेर्नुहोस् त, जिङ्क अक्साइड इज अल्सो कल्ड, जिङ्क अक्साइड जुन थियो नि ZNO को 3वटा नाम थियो, एउटा थियो के व्हाइट भिक्ट्रो हैन, सरी व्हाइट भिक्ट्रो भन्छ, व्हाइट जिङ्क व्हाइट थियो, एउटा फिलोसोफर उल थियो, अनि एउटा के थियो? जिङ्क अक्साइड थियो। सो यसको नाम के हो? ZNO को नाम के हो? व्हाइट भिक्ट्रो हो? होइन हैन, यो त हुँदैन, यो मेलाचाइट पनि हुँदैन, यो फिलोसोफर। ठिक छ, ठिक छ, कुल। क्वेसनमा मजा आइरहेको छ, कुनै पनि क्वेसन छोड्दैन, तपाईँहरू टेन्सन नलिनुहोस्। अर्को पार्टमा त मैले धेरैभन्दा धेरै क्वेसन ल्याउँछु, योभन्दा पनि बढी क्वेसन ल्याउँछु। ठिक छ, योभन्दा पनि बढी क्वेसन ल्याउँछु, टेन्सन नलिनुहोस्। ठिक छ, कुनै पनि क्वेसन छोड्दैन। यो 3वटा पार्ट जसले हेर्छ नि जिङ्कको, त्यसको त छर्लङ्गै हुन्छ, हरेक कुरा छर्लङ्गै हुन्छ। ल अब प्रोड्युसर ग्यासको कुरा पनि आयो यहाँ। प्रोड्युसर ग्यास इज इक्जाम्पल कुन हो? प्रोड्युसर ग्यास कुन हो? फेरि आयो यो क्वेसन, फेरि आयो, रिपिट कसरी भयो? सो रिपिट कसरी गर्नुभयो तपाईँ? यो हो एन्सर हो, याद छ? यो पनि त याद होला तपाईँहरू। ल यो हेरौँ 6 नम्बर क्वेसन हेर्नुहोस् त, जिङ्क अक्साइड इज, मैले लास्टमा मैले पार्ट 1 मा पनि यो क्वेसन राखेको थिएँ, तर जानी मैले यो क्वेसन राखेको छु यहाँ। किन राखेको? किनकि तपाईँलाई याद होस्, यो घोक्ने कुरा हो, अहिलेको लागि घोक्ने कुरा हो। जबसम्म अक्साइड च्याप्टर पढाउँदैन हामीले तबसम्म अहिलेसम्म यो घोक्ने कुरा हो। यो जिङ्क अक्साइड जुन हुन्छ नि ZNO, जुन चाहिँ एम्फोटोरिक अक्साइड हो, यति याद गर्नुहोस्। ठिक छ, अहिले याद गर्नुहोस्, 2 चोटि भनिसकेँ त्यसैले याद हुन्छ तपाईँलाई। कुन हो? एम्फोटोरिक अक्साइड, एम्फोटोरिक अक्साइड। बाई बाई, आजको लागि यति नै। तपाईँहरूले पक्कै पनि जिङ्क च्याप्टर मजाले बुझिराख्नु भएको छ भने मलाई आशा लागेको छ अरे, म आशा लिएको छु। ठिक छ, सो आजको लागि यति नै। इफ तपाईँलाई भिडियो मन पर्यो भने पक्का तपाईँको मोटिभेसन कमेन्टमा आउनेछ। बाई बाई।